ती सडकमा बसेका हजारौं सहकारी पीडितहरू तिनले पैसा फिर्ता पाउनु पर्दैन, घन्टी बजाउने होस्, कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? सत्ताको लागि पानी बिनाको माछा झै नतर्पिन म मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्। आफू भलो त जगत भलो भने चाहिँ अरूलाई औँला देखाउनु भन्दा पहिला आफैतर्फ फर्केको औँलाहरू हेर्न म सुझाव दिन चाहन्छु। हुन्छ र बोल्नुहुन्छ र भन्नुहुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। उहाँलाई उपप्रधान तथा गृहमन्त्रीको रूपमा स्वीकार गर्न आँट गरौँ। 100 जना मानिसहरूले नक्कली खाता खोलेर करिब 1 करोड 35 करोड रुपियाँ अपचलन गरेका छन्। यसरी नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने, संसद खुला चाहिएको छ, तर संसदको त्यो रोस्टरमा प्रधानमन्त्री चाहिएको छ, जवाफका साथ चाहिएको छ। हामीले खोजेको यति मात्रै हो। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। म प्रतिनिधिमूलक ढङ्गबाट मान्य सदस्यजीहरूलाई आफ्ना कुरा राख्ने अवसर दिन्छु। मान्य सदस्य श्री गगन कुमार थापा के विषय राख्दै हुन्छ संक्षिप्तमा आफ्नो कुरा राखिदिनु होला। सम्माननीय सभामुख महोदय, केही समय अगाडि प्रतिपक्षी ठाउँबाट नेकपा एमाले सदनमा एउटा विषय जोरदार ढङ्गले उठायो। सुनको प्रकरणमा शक्तिशाली मानिसहरू संलग्न भएका छन्, त्यसैले प्रहरीको नियमित अनुसन्धानबाट उनीहरू माथिको छानबिन सही टुङ्गोमा पुग्न सक्दैन। शक्तिशाली नेताहरूलाई लुकाउने प्रपञ्च गरिएको रहेछ भन्ने तत्कालीन प्रतिपक्षको आशंका सही साबित भयो। आयोगले प्रतिवेदन बुझाएको छ। भर्खर हामीले समाचार सुन्यौँ कृष्णबहादुर महरा पक्राउ पर्नुभयो। सरकारलाई धन्यवाद छ। यो आयोगले किटान गरेको एउटा मान्छे पनि छुट्नुहुन्न। यसमा हाम्रो सरकारलाई पूर्ण साथ रहन्छ। तलमाथि भयो भने सरकारलाई प्रश्न गर्ने हाम्रो भूमिका छ। तर यसले एउटा सँगसँगै हामीलाई एउटा कुरा सिकाएको छ। त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टी एमाले प्रतिपक्षको ठाउँबाट यो विषयलाई जोरदार ढङ्गले नउठाएको भए आयोग नबन्ने रहेछ। आयोग नबनेको भए सुनकाण्ड फासफुस हुने रहेछ। आज प्रतिपक्षको ठाउँमा हामीहरू छौँ र यो प्रतिपक्षको ठाउँबाट आज यस्तै गरिकन अर्को एउटा विषय नउठाउने हो भने अर्को एउटा काण्ड फासफुस हुने खतरा देखिएको छ। पशुपतिको अगाडिपट्टि चिया पसल गरेर बस्छन् हरिकृष्ण डङ्गोल, मेरो निर्वाचन क्षेत्रको मतदाता हुन्। गएको केही महिना लगातार मेरो घरमा आए। सम्माननीय सभामुख महोदय, अक्षता भन्ने बौद्धको सहकारीमा 60 लाख रुपियाँ पैसा राखेका रहेछन्। यो सहकारी डुब्दैछ भन्ने थाहा पाइसकेपछि उनले मलाई बिन्ती गरे। मेरो कर्तव्य थियो, मैले धेरै पछ्याएँ। बल्ल बल्ल त्यो सहकारी सञ्चालकसँग मेरो फोनमा सम्पर्क भयो। जग्गामा लगानी गरेको छु, दिन्छु भन्यो। अहिले टाप कस्यो, फरार छ। मेरो घरको ठिक अगाडि लालबाबु राउत भन्ने रौतहटको एकजना सानो मुसलमानको परिवार छ। सपना लज हुने चलाएर बसेका छन्। जीवी राईको स्वर्णलक्ष्मी सहकारीमा 90 लाख रुपियाँ जम्मा गरेका श्रीमान श्रीमती दिनरात मकाएर रुन्थे। उनीहरूको समूह आए। जीवी राईलाई हामीले पछ्यायौँ। एकपटक सम्पर्क भयो, कम्पनीमा लगानी गरेको छु, फर्काउँछु भनेर भने। अहिले तिनी कहाँ छन् थाहा छैन। यो प्रतिनिधिमूलक दुईटा पात्रको मात्र कुरा होइन। यस्ता सयौँ होइन हजारौँको सङ्ख्यामा मानिसहरू छन्, सानसाना काम गरेका मानिसहरू। तिनले जम्मा गरेको अरबौँ रुपियाँ पैसा अहिले यति धेरै ठुलो हिनामिना भएका छौँ। यस्तो केही मानिसहरूले लुटपाट मचाउँदै गर्दा यी मानिसहरू सडकमा आइपुगेका छन्, बिच्चली भएका छन्। यिनै सहकारीहरू मध्येको एउटा सहकारी हो पोखराको सूर्यदर्शन सहकारी। करिब 19,000 मानिसको 1 करोड 35 करोडभन्दा बढी पैसा त्यहाँभित्र अपचलनमा परेको छ। पोखरा महानगरपालिकाले अध्ययन गर्यो। अध्ययनको 89 पेजको रिपोर्ट निकाल्यो। रिपोर्टमा भन्यो 100 जना मानिसहरूले नक्कली खाता खोलेर करिब 1 करोड 35 करोड रुपियाँ अपचलन गरेका छन्। त्यो रिपोर्टको 78औं पृष्ठमा के भन्छ भने यसरी नक्कली खाता खोल्ने मानिसहरू मध्येको एउटा नाम हो रवि लामिछाने। माननीय गृहमन्त्री रवि लामिछाने माननीय हुनुहुन्छ, भोलि प्रधानमन्त्री बन्नु होला, शुभकामना छ, बन्न पनि सक्नुहुन्छ, अलग विषय हो। तर रवि लामिछाने 1 करोड रुपियाँ लिनुभएको छ। सहकारीको सदस्य हुनुहुन्न। हाम्रो कानुनको दफा 50 ले भन्छ यो गैर कानुनी छ। मैले उहाँको स्पष्टीकरण सुने, 3 मिनट 20 सेकेन्डको थियो। मैले राम्रोसँग सुने, मैले पढेँ पनि। स्पष्टीकरणमा भनिएको छ कसैले मेरो नाम लग्यो होला, मलाई थाहा छैन। सहकारीको सदस्य होइन, कसैले मेरो नाम लग्यो होला। यदि यस्तै मान्ने हो भने सम्माननीय सभामुख महोदय, 100 जना मानिसहरूको मैले रिपोर्ट पढेँ। 100 जना मानिसहरूले लगेको 1 अरब रुपियाँ लगेको प्रकृति ठ्याक्कै यही हो। कसैको धितो छैन, कोही सहकारीको सदस्य होइन, कुनै प्रक्रिया पुर्याइएको छैन। 1 अरब झ्वाङ यसरी छोडिदिने हो भने एकजनालाई मात्र छोडेर हुँदैन। अब सबैलाई छोड्नुपर्छ। एउटा सहकारीको मात्र छोडेर हुँदैन, सबै सहकारीकोले छोड्नुपर्छ। सरकार यो गर्न तयार हो? मेरो प्रधानमन्त्रीले यो प्रश्न छ। मेरो दोस्रो प्रश्न, एउटा ग्लोबल गोर्खा मिडिया नेटवर्क भन्ने छ।
यसले 50औं करोड रुपियाँ लिएर गएको छ सूर्यदर्शन सहकारी, सुप्रिम सहकारी, यसै गरिकन यो सहारा सहकारीबाट। हाम्रो कानुनले भन्छ दफा 30 ले नाफा कमाउने कम्पनीले लान पाउँदैन, गैर कानुनी भइहाल्यो। यो कम्पनी सञ्चालन गर्ने मान्छेलाई हाम्रो 122 ले पनि भन्छ, फौजदारी संहिताले पनि भन्छ अपराध भइहाल्यो। यसले कति लगेको छ? 50औं करोड लिएर गएको छ। यो कम्पनीको शेयर होल्डर को? जीवी राई, रवि लामिछाने। मैले यहाँ पनि रवि लामिछानेको स्पष्टीकरण सुने। यो 11 मिनट 53 सेकेन्डको थियो। स्पष्टीकरण सुने। स्पष्टीकरण सुनिसके पछाडि मेरा 3टा प्रश्नहरू रहे जो म प्रधानमन्त्रीलाई सोध्छु। 78 वैशाखदेखि 79 ज्येष्ठसम्म जतिखेर यसको सञ्चालक श्री रवि लामिछाने पनि हुनुहुन्थ्यो, त्यो बेलामै सहकारीबाट 10औं करोड लगिएको छ, जबकि एक सुका पनि लान पाइन्न। यो कम्पनी अहिले डुबिसक्यो। स्पष्टीकरणमा भनिएको छ कि मैले पैसा हालेको पनि छैन, मैले पैसा फिर्ता लिएर गएको पनि छैन। बुटोलको सुप्रिम सहकारीबाट 1 करोड रुपियाँ लिएर गएको छ, यो पनि गैर कानुनी छ। मैले फिर्ता लगिएको छैन भनेर भनिएको छ। कम्पनी रजिस्ट्रार कार्यालयमा तमसुक गरेर 1 करोड 80 लाख रुपियाँ लिएर आएको तमसुकको सरकारी कागज बाहिर प्रमाणको रूपमा आएको छ, यो पनि गैर कानुनी छ। ग्यालेक्सी जस्तो कम्पनीले पैसा लिएर गएको पैसा छोडिदिउँ त भइहाल्यो, ठुलो मान्छे हो छोडिदिउँ भनेर भन्ने हो भने सम्माननीय सभामुख महोदय करोड होइन, अरब होइन, खरब रुपियाँ छोड्नुपर्छ। किनकि प्रधानमन्त्रीले अस्ति रोस्टरमा उभिएर बोल्नुभएको कार्यदलको रिपोर्टले नै के भन्छ भने यस्तै कम्पनीहरूमा गएर अरबौं रुपियाँ पार्क भयो, यो कम्पनीहरूबाट पैसा जफत नगरिकन यस्ता मानिसहरूको पैसा फिर्ता गर्न सकिन्न। यो अरबौं रुपियाँ छ, हजारौं मानिसहरूको कुरा हो, कुनै एउटा व्यक्तिको कुरा होइन। सम्मानित सभामुख महोदय, यो अनुसन्धानको विषय बन्छ कि बन्दैन? हाम्रो प्रधानमन्त्रीलाई प्रश्न यही हो। प्रधानमन्त्रीले हिजो पोखरामा भन्नुभएछ अनुसन्धान गर्ने हो, तर हाम्रो प्रश्नको अनुसन्धान कसले गर्ने हो? सम्माननीय प्रधानमन्त्रीज्यू, हामीले देख्यौँ नि त, सभामुख महोदय मार्फत मेरो प्रश्न हो। सुनकाण्ड भर्खर हामीले हेरौँ। सुनकाण्डमा के भयो? प्रहरीले अनुसन्धान गर्दाखेरि शक्तिशाली मान्छेलाई लुकाउँदो रहेछ, भर्खर देखियो। प्रहरीले भएको भए कृष्णबहादुर महरा वा यस्ता लगायतका शक्तिशाली नेताहरूको त नामै नपर्ने रहेछ भने यहाँ त गृहमन्त्री आफै मुसिनु भएको छ। यसको अनुसन्धान कसरी हुन्छ? यसको विश्वास हामीले कसरी गर्ने हो? सम्माननीय सभामुख महोदय, मैले सकाएँ जीवी राई लगायतको ग्रुप जुन छ जसमा दिपेश पुन अहिले पक्राउ परेर बुटोल लिएर गइएको छ, यो समूहले अरबौं रुपियाँ अपचलन गरेको छ र त्यसमध्येको सबैभन्दा धेरै ठुलो पैसा ग्यालेक्सी, यही गोर्खा मिडिया ग्यालेक्सी टेलिभिजनमा गएर गएको छ। र मैले थाहा पाएसम्म अरू थुप्रै शक्तिशाली नेताहरूको पनि नाम आउँछ यदि राम्रोसँग अनुसन्धान हुने हो भने। त्यसैले अनुसन्धान अहिले नियमित ढङ्गले अहिलेको प्रहरी प्रशासनले यसरी गर्न सक्छ भन्ने कुरा हामीले कसरी पत्याउने? त्यसैले हाम्रो यति नै मात्रै माग हो, सहकारीमा जसले ठगी गरेको छ फेयर ढङ्गले अनुसन्धान होस्, कुनै एउटा प्रमाण नाश नहोस्, एउटा पनि प्रमाण नष्ट नहोस्। अहिले प्रमाणहरू छ, प्रहरीसँगै छ, पीडितहरूले जम्मा गरेर प्रमाण दिएका छन्, एउटा पनि प्रमाण नष्ट नहोस्। जसले जो मुछिएको छ ऊ आफैले अनुसन्धान गर्छ भनेर हामीले कसरी पत्याउने? त्यसैले प्रधानमन्त्रीज्यूबाट हामीलाई जवाफ चाहिएको। सम्मानित सभामुख महोदय, हामीलाई त्यस्तो कुनै ओठे जवाफ होइन, यो प्रधानमन्त्री बनाइदिने टाइपको जवाफ होइन, हामीलाई जिम्मेवारी बोधका साथमा जवाफ चाहियो। र म यो सदनबाट मेरो मित्र माननीय गृहमन्त्रीज्यूलाई पनि आग्रह गर्न चाहन्छु, यसलाई टुङ्ग्याउन दिउँ, दुधको दुध पानीको पानी हुन दिउँ, नखाएको विष लाग्नु हुँदैन। हेर्नुहोस्, त्यसको पीडा मैले पनि भोगेको छु, हामी सबैले भोगेका छौँ। यदि विष नखाएको छ भने लाग्नु हुँदैन। हामी कसैले पनि न्यायाधीश भनेर त दोषी भन्न पाउँदैनौँ। हामी कसैले भनेका छौँ भने त्यसलाई म त्यो गलत हो भनेर भन्छु। यदि दोष छैन भने त्यो लान्छनाबाट मुक्ति पाउनुपर्छ, आरोपबाट मुक्ति पाउनुपर्छ, काम गर्न पाउनुपर्छ। नयाँ आउनुभएको मन्त्रीलाई काम गर्न दिनुपर्छ, हामी दिन्छौँ काम गर्न। तर विष खाएको छ भने विष लाग्छ, यति मात्रै हो। यसको यो छुट्यो भन्ने मात्र। सम्मानित सभामुख महोदय, मैले टुङ्गाएँ, मेरो अन्य दलहरूलाई पनि आग्रह छ, यो कुनै राजनीतिक आग्रह होइन, यहाँ कुनै केही कुरा भत्काउनु छैन, कसैलाई हटाउनु पनि छैन। यहाँ सुप्रिम, इमेज, शिवदर्शन यस्ता खालका सयौं सहकारी जसका तपाईँ हाम्रा मतदाता छन्, हजारौं छन्, लाखौं छन्, तिनको पैसा फिर्ता गराउन सक्ने कि नसक्ने भन्ने तपाईँ हाम्रो प्रश्नको कुरा मात्रै हो। यो पैसा फिर्ता गराउने कुराको सन्दर्भमा अनुसन्धान सुरु भएको थियो, अहिले किन बोलिस् भन्नु होला? बोल्दै आएको अनुसन्धान प्रभावित होला भन्ने डर लाग्यो। सम्मानित सभामुख महोदय, त्यो अनुसन्धान प्रभावित सकाए। त्यसैले संसद, नेपाली कांग्रेसलाई संसद बन्द गर्नुहोस् हामीलाई। सम्मानित सभामुख महोदय, आग लागेको विषय छ, गुठी पीडितको विषय छ, कति विषय उठाउनु छ हामीलाई यहाँ? यो संसद सबभन्दा बढी अहिले हामीलाई चाहिएको छ। संसद बन्द हामीलाई होइन, संसद खुला चाहिएको छ, तर संसदको त्यो रोस्टरमा प्रधानमन्त्री चाहिएको छ, जवाफका साथ चाहिएको छ। हामीले खोजेको यति मात्रै हो। र अन्त्यमा सम्मानित सभामुख महोदय, भुटानी शरणार्थी प्रकरणको विषय थियो, ऊ त्यो रोस्टरमा उभिएर बोलेको हुँ। खुट्टा नकमाऊ सरकार,
नेता होस् कि नाता होस् नछोड भनेको। सुनकाण्डको बेलामा नेकपा एमालेको साथीले कुरा उठाउँदै गर्दाखेरि आयोग बनाउने कुरामा साथ दिएको। अनि अस्ति भर्खर मात्रै अख्तियारले अनुसन्धान गरेको मन्त्रीलाई मन्त्रीबाट हटाऊ भन्दै गर्दा घर पठाइदियो भनेर बोलेको। तर यो बोल्दै गर्दा सत्ता पक्षमा थिएँ म, सत्ता पक्षमा थिएँ। सिङ्गो सत्ता पक्ष उभियो कि उभिएन हेरिनँ मैले। आज म विश्वास गर्छु मैले कुरा टुङ्गाइसकेपछि सत्ता पक्षबाट कोही उठ्नुहुन्छ र बोल्नुहुन्छ र भन्नुहुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरण, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस् कसैले नपाओस्। नेता होस् कि नाता पर्ने होस् कसैले नपाओस्। रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसी हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस् कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ। अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्, यो यति भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ। यो सदनलाई प्रश्न पनि हो, यो सबैलाई प्रश्न पनि हो। यो कुनै एउटा पक्षको कुरा होइन, सिङ्गो सदनको विवेकमाथिको प्रश्न पनि हो। सम्माननीय सभाको महोदय, त्यसैले म नेपाली कङ्ग्रेसको तर्फबाट आग्रह गर्न चाहन्छु, यो विषय गम्भीरतापूर्वक उठाएका छौँ। हामी यसको जवाफ सम्माननीय प्रधानमन्त्रीजीबाट चाहन्छौँ। सम्माननीय सभाको महोदयलाई पनि मेरो अनुरोध छ, यो प्रश्नलाई यतिकै मर्न नदिउँ र एउटा विश्वास चाहिएको छ हामीलाई। यसको अनुसन्धान फेयर हुन्छ भन्ने कुराको विश्वास चाहिएको छ। अनुसन्धान फेयर हुन्छ भन्ने कुराको हामीलाई विश्वास प्रधानमन्त्रीले कसरी दिलाउनुहुन्छ हामी त्यो सुन्न चाहन्छौँ। हामी कहीँ कतै कुनै बखडा झिक्न चाहँदैनौँ, हामी कहीँ कतै सरकारलाई अप्ठ्यारो पार्न चाहँदैनौँ, हामी कहीँ कतै सदनलाई अप्ठ्यारो पार्न चाहँदैनौँ। सदन चल्ने मात्र होइन, पहिलाभन्दा अझ 2 गुणा चलोस्, चाँडो चाँडो कानुन बनोस्, हामी साथ दिन चाहन्छौँ, हामी सँगै हिँड्न चाहन्छौँ। तर हामीले उठाएको यो प्रश्न के यो नाजायज छ के? यो प्रश्न नेपाली कङ्ग्रेसले उठाएको प्रश्न के हाम्रो निजी प्रश्न हुन्? ती सडकमा बसेका हजारौँ सहकारी पीडितहरू तिनले पैसा फिर्ता पाउनु पर्दैन, तिनको पैसा फिर्ता पाउने कुराको ग्यारेन्टी होस्। धन्यवाद, नमस्कार, जय नेपाल। मान्य सदस्यहरूबाट विगतका र आजको बैठकमा पनि उठेका विषयहरूमा हामी सबै जानकार नै छौँ। सदनमा नेपाल सरकारको उपस्थिति रहने भएकोले उल्लेखित विषयहरूमा नेपाल सरकारको ध्यान आकर्षण भएकै छ। साथै यस विषयमा मेरो पनि गम्भीर ध्यान आकर्षण भएको बेहोरा म जानकारी गराउँछु। मान्य सदस्य श्री अशोक कुमार चौधरी के राख्न खोज्नु भएको छ? एकदम संक्षिप्तमा राख्नुहोस्। सम्माननीय सभामुख महोदय, केही दिनदेखि सम्मानित सदनमा कामभन्दा अनावश्यक गन्थनहरू सुनिरहेका छौँ। एउटा कहावत छ सभामुख महोदय, रात दिन तर्पेंगे, जान से जाएंगे, बिछड़ के दिलबर से नहीं रह पाएंगे। सत्ताको लागि पानी बिनाको माछा झै नतर्पिन म मान्यज्यूहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। माननीय रवि लामिछाने माथि भएको जनताको मत विश्वासको इज्जत र कदर गरौँ र सोही विश्वासलाई कायम गर्न आएको रूपमा उहाँलाई उपप्रधान तथा गृहमन्त्रीको रूपमा स्वीकार गर्न आँट गरौँ, किनकि देशमा सुशासन त कायम गर्नै पर्छ। आफू भलो त जगत भलो भने चाहिँ अरूलाई औँला देखाउनु भन्दा पहिला आफैतर्फ फर्केको औँलाहरू हेर्न म सुझाव दिन चाहन्छु। सभामुख महोदय, म प्रसङ्गमा जान चाहे। हिजो मात्रै सुनसरी बर्जु गाउँपालिका वार्ड नम्बर 4 मा पर्ने जयनगर मुस्लिम टोलमा भएको आगलागीमा 27वटा घर जलेर नष्ट भएका छन्। मोरङका पूर्वमा सन्थाल समुदायको 22 घर, तेह्रथुम, भोजपुर र पाँचथर जिल्लामा आगलागीले गर्दा विभिन्न गोदाम उद्योगहरू गरी जम्मा 35 घर जलेर नष्ट भएको छ। भोजपुरमा 3 बालबालिकाको मृत्यु भएको छ। आगलागीबाट स्थानीयका घर, गोठ, लत्ता कपडा, भाडा बर्तन, अन्नपात, पशु चौपाई लगायतका धनमाल जलेर नष्ट भएको छ। आगलागीबाटै देशका रामेछाप, सप्तरी लगायतका अन्य भूभाग करोडौँको क्षतिको विवरणहरू आइरहेका छन्। सभामुख महोदय, विगत 10 वर्षको अन्तरालमा राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरणको तथ्याङ्कमा आगलागीबाट देशैभरबाट 18,792 आगलागीका घटना भएको र 769 जनाको ज्यान गएको, 2,568 घाइते भएका छन्। आर्थिक क्षति 22 अर्ब 23 करोड भन्दा बढीको भएको छ। यसरी आगलागीका घटना हरेक वर्ष वृद्धि भइरहेको देखिन्छ र स्थानीय तहको सागरताले मात्र यो रोक्ने अवस्था छैन। सभामुख महोदय, सङ्घीय सरकार अन्तर्गत रहेका राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरण लगायतका अन्य निकाय र संयन्त्रलाई खटाएर तत्कालै उद्धार एवं राहतको कार्य अगाडि बढाउन म सभामुख मार्फत नेपाल सरकारसँग जोरदार गम्भीर ध्यानाकर्षण र माग गर्न चाहन्छु। धन्यवाद। अब माननीय सदस्य श्री हेमराज राईलाई आफ्नो विषय संक्षिप्तमा राखिदिन अनुरोध गर्छु।
म संक्षिप्तमै राख्न चाहन्छु सभामुख महोदय। नेकपा एमाले अहिले सत्तापक्षीय दल भएको छ र यो पार्टी देशमा सुशासन र समृद्धिको लागि समर्पित भएर लागिरहेको संसदीय राजनीतिक गतिविधिमा संलग्न भइरहेको हुनाले सत्ता पक्षले उठाएका जिम्मेवार विषयहरूप्रति सरकारले ध्यान दिनुपर्छ र अहिलेको वर्तमान प्रधानमन्त्रीले देशमा सुशासन र व्यथितिहरूको अन्त्यको लागि, भ्रष्टाचारको अन्त्यको लागि काम गर्नको लागि असजिलो भएको हुनाले मैले गठबन्धन परिवर्तन गर्नु परेको हो भनेर सदनमा बोलिसक्नु भएको हुनाले र नेकपा एमाले उहाँको त्यस कार्यमा निरन्तर सहयोगी हुने हुनाले म प्रतिपक्षका साथीहरूलाई यस्ता विषयहरूमा जुन चिन्ता व्यक्त गर्नुभएको छ, निश्चिन्त भएर यो देशमा वर्तमान सरकारले भ्रष्टहरूमाथि कारबाही गर्नेछ भनेर म आफ्नो तर्फबाट विचार राख्न चाहन्छु र मेरो आफ्नो विषयवस्तुतिर जान चाहन्छु। सभामुख महोदय, अहिले देशभर आगलागीका घटनाहरू घटिरहेका छन्। फ्री भिसा र फ्री टिकटको व्यवस्था भए पनि एजेन्टहरूले प्रति व्यक्ति 3 देखि 4 लाखसम्म रुपैयाँ उठाउने गरेको छ। साहु महाजन ऋण लिएर विदेश गएका युवाहरू आफूले भनेको काम र सेलेरी नपाएर दुःख झेल्नुपर्ने अवस्था छ। कयौँ कामदार युवाहरू जेलमा छन् त कतिपय अल्पत्र अवस्थामा छन्। विदेशमा मृत्यु भएका कामदारहरूको शव ल्याउन पनि महिनौ लाग्छ। तर पनि यी समस्याहरूमा राज्यको ध्यान गएको देखिँदैन। त्यसैले यस्ता समस्यामाथि राज्यको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। साथै ठग दलाल एजेन्ट र मेन पावरलाई कानुनी दायरामा ल्याई कडा कारबाहीको लागि सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। माननीय सदस्य श्री श्याम कुमार घिमिरे। सम्माननीय सभामुख महोदय, प्री बजेटको छलफल चलिरहँदा सरकार र गठबन्धनको समीकरण फेरिएको छ। मलाई लाग्छ गठबन्धन फेरिएसँगै सरकारका प्राथमिकता र सिद्धान्त पनि फेरिएला नै। जे फेरिए पनि सम्माननीय प्रधानमन्त्रीज्यूको गत वर्षकै घोषणा अनुसार यस वर्ष बजेट निर्माणमा सांसदहरूको भूमिका र सहभागिता भएन भने हामी यो बजेट पास गर्नको लागि सहयोगी किमार्थ पनि भन्न सक्दैनौँ। विपक्षीको पनि बजेट पास गर्ने क्रममा के भूमिका हुन्छ भन्ने कुराको नजिर संसदमा स्थापित भइसकेको कुरा म स्मरण गराउन चाहन्छु। स्वयं प्रधानमन्त्रीज्यूको पार्टीले हामीलाई यो कुरा सिकाइसकेको पनि छ। हामीलाई 5 करोड 10 करोड चाहिएको होइन। हामीलाई 165 वटा निर्वाचन क्षेत्रमा सांसदको सिफारिसमा कम्तीमा 50 करोडका योजना दिइयोस्, कार्यान्वयन सरकारले गर्ने हो। यदि सांसदहरूको बजेट निर्माणमा सहभागिता शून्य बनाइयो भने बजेट पास हुँदैन भन्ने कुरा हामी विपक्षी सांसदले मात्र होइन, सत्तापक्षकै सांसदहरूले भनेको कुरा म सम्माननीय प्रधानमन्त्री र माननीय अर्थमन्त्रीज्यूको ध्यान। माननीय सदस्य श्री शान्ति विक। सभामुख महोदय, सत्ताको खेलले नेपालको राजनीतिकलाई राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले कसरी मूल्याङ्कन गरेको छ, यसले कस्तो प्रभाव पारेको छ, नेतृत्वले बुझ्न नसक्दाखेरि देशले क्षति बेहोर्न परेको छ। सभामुख महोदय, हिजो मेरो क्षेत्र चितवन 2 का सहारा बहुउद्देश्य सहकारी बचतकर्ताले 85 करोडको ठगीको आरोपित नै स्वार्थ मिल्ने मन्त्रालयको मन्त्री बन्दा अनुसन्धानमा प्रभावित हुने र आफूहरू अन्यायमा पर्ने कुरा फोन मार्फत मलाई जानकारी गराउनु भएको छ। अनुसन्धानमा रहेको व्यक्तिलाई अनुसन्धान गर्न बाटो फराकिलो बनाइदिनु हुन म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र अर्थमन्त्री वर्तमान पुनको पनि 130 केजी सुनकाण्डमा जुन कुराहरू समाचारहरू बाहिर आइराखेका छन्, यो कुरा के हो म यो सरकार मार्फत जान्न चाहन्छु र यो सदनलाई अवगत गराइयोस्, जानकारी गराइयोस् भन्दै म आफ्नो भनाइ राख्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य श्री शान्ति श्रेष्ठ। सम्माननीय सभामुख महोदय, मेलम्ची खानेपानीका 2वटा ट्याङ्की गोकर्णेश्वर नगरपालिका वडा नम्बर 9 रहेको छ। 2वटा विशाल पानी ट्याङ्की भए तापनि गोकर्णेश्वर नगरवासी खानेपानीबाट वञ्चित छन्।
पटक पटक केही ठाउँमा पाइप बिछाउने काम भए तापनि खानेपानी वितरण हुन सकेको छैन। सभामुख महोदय, एउटा ट्याङ्की भएको ठाउँमा लगाइएको सेयरवाल नै भत्किएको छ, त्यहाँ वरिपरि जमिन भाँसिएको छ। आउने वर्षसम्म सेयरवाल निर्माण नभए त्यहाँ रहेको बस्ती नै जोखिममा पर्ने अवस्था छ। खानेपानी मन्त्रीज्यूलाई उक्त ठाउँमा कुनै गम्भीर क्षति नहोस् भने तत्काल स्थलगत अनुगमन गरी समस्याको समाधान गरिदिनु हुन सदन मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री शिवा नेपाली। सम्माननीय सभामुख महोदय, हाम्रो विश्वासको मत जनताको लागि विश्वासमा परिणत होस्। धन्यवाद नेपाल सरकार, गृहमन्त्रीज्यू र गृह मन्त्रालय परिवारलाई। मिटर ब्याज पीडित र आरती शाहको परिवारसँग भएको सहमति छिटो कार्यान्वयन होस्। सुन्ने समय सुन्ने होइन सुनिने बनोस्। सडक दुर्घटना, लघुवित्त, सहकारी पीडित, बैंकको ब्याज वृद्धि, कृषकको पीडा, दलितको मुद्दा, यातायात व्यवसायीको पीडा, आत्महत्या, बेरोजगार समस्या, व्यवसाय ठप्प, भूमिहीनको पीडा, सुकुम्बासीको पीडा, महँगीको पीडा, स्वास्थ्य उपचारको पीडा, भ्रष्टाचार, शेयर कारोबारमा चलखेल, खानेपानीको अभाव, निर्माण व्यवसायीको भुक्तानीको पीडा, पोखरा विमानस्थल सञ्चालनमा ढिलाइ, विमानस्थलमा विदेश जानेको भिड, लाइसेन्सको किनबेच, भूमाफियाको बिगबिगी, अल्पत्र पुल सडकका ठुला आयोजना, आइटीमा फड्को मार्ने युवाको निराशा, अध्यागमनमा पर्यटकको भिजा लिने लाइन यावत कयौं मुद्दा नउठाएका होइनौँ सभामुख महोदय। यतिका लाखौं राष्ट्र सेवक हुनुहुन्छ, व्यवस्थापनमा ध्यान जाओस्। सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। सुन्ने समय सुन्ने होइन सुनिने बनोस्। धन्यवाद। माननीय सदस्य श्री शिशिर खनाल। सम्माननीय सभामुख महोदय, सर्वप्रथम त हिजो मात्र तेस्रो पटक विश्वासको मत प्राप्त गर्नुभएका प्रधानमन्त्रीज्यू र नवगठित मन्त्रीमण्डलका मन्त्रीज्यूहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, चक्रपथको सर्भिस ट्र्याक निर्माणमा भएको ढिलासुस्तीले साह्रै गाह्रो पार्यो। गत वर्षदेखि नै मैले संसदमा सामाकुसी गङ्गोबु क्षेत्रका व्यवसायी, स्थानीय बासिन्दा र देशैभरिबाट काठमाडौँमा पहिलो पटक पाइला टेक्ने 10,000 नागरिकले भोगिरहेको हिउँदमा धुलो र बर्खामा हिलोको पीडाको आवाज उठाएको छु। साथै पटक पटक रिङ रोड परियोजना पुगेको छु। सडक विभागसँग समस्या समाधानको लागि छलफल पनि गरेको छु। अब चाँडै सकिन्छ भनेर सुनेको पनि 1 वर्ष हुन लाग्यो। स्थानीयको रोष जनप्रतिनिधिमाथि, सडक विभागको दावा ठेकदारले गर्नुपर्ने। ठेकदार भन्छन् मलाई त सरकारले पैसै दिएन, घर बेचेर बनाउन खोज्दा पनि नसक्ने भए, अब म के गर्ने। आजित भएर यो सडक त हाम्रो होइन भनेर काठमाडौँका मेयर साहबले बोर्ड नै राख्नु भएको छ। सरकारलाई साह्रै गाह्रो परेको भए महानगरसँग सापट्टि पो माग्ने हो कि। धन्यवाद। माननीय सदस्य श्री शोभा ग्यावाली। सम्मानीय सभामुख महोदय, विगतका वर्षहरूमा बाढीबाट पीडित किसानहरूले अहिलेसम्म राहत प्राप्त गर्न सकेका छैनन्। अव्यवस्थित बस्ती र सुकुम्बासी समस्या जस्ताको तस्तै छ। बर्दिया राष्ट्र निकुञ्ज र कृष्णसार संरक्षण क्षेत्रका बस्ती र उपभोक्ता बीचको समस्या तथा जङ्गली जनावरबाट भइरहेको क्षतिले जनता पीडित छन्। बर्दिया गुलेरिया जब्दीघाट पुल निर्माणको काम छिटोभन्दा छिटो अगाडि बढाउनु पर्नेछ। गुलेरिया मूर्तिया भन्सार नाका के कारणले खुल्न सकेको छैन? कानुनी प्रक्रिया मिलाई नाका खोली सञ्चालनमा ल्याउनु पर्ने अति आवश्यक छ। यी सबै समस्याहरूको उचित सम्बोधन गर्नका लागि म सभामुख मार्फत नेपाल सरकार र सम्बन्धित मन्त्रीज्यूहरूको ध्यान आकर्षण गराउँदै आवश्यक बजेटको व्यवस्थापन गरी सम्बोधन गर्नको निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। माननीय सदस्य श्री शङ्कर भण्डारी। सम्माननीय सभामुख महोदय, यो मौजुदा नेपाल सरकारको नीति, कानुन आदि इत्यादि कारणले जनताका सरोकारका समस्याहरू समाधान गर्नको लागि धेरै अप्ठ्यारो परिरहेको छ। उदाहरणको लागि मेरै निर्वाचन क्षेत्र तनहुँ 2 रिसिङ र घिरिङ गाउँपालिका जो विकासको दृष्टिकोणले अति पछि परेका गाउँहरू छन्, त्यहाँ 2टा मुख्य राजमार्ग छन्, सिंहपथ र कृष्ण मार्ग। यी 2टा मार्गको लागि टेन्डर प्रक्रिया खोलेर ठेकेदारहरूले, निर्माण व्यवसायीले काम सुरु गर्दा बिचमा कानुनी अडचन आइसकेपछि वर्षौँसम्म त्यो नसल्टिएको कारणले ती दुर्गम गाउँहरूमा अब बर्खा लाग्दैछ। ती 2टा बाटो मुख्य मोटर मार्ग बनाउन सकिएन भने ती 2टा गाउँपालिकामा मात्रै होइन, तनहुँसँग जोडिएका नवलपुर
र चाहिँ बुटोलसम्म रूपन्देहीसम्मका जनताले दुःख पाउनुपर्ने अवस्थालाई मध्यनजर राख्दै कुनै पनि विकासका निर्माणलाई कुनै पनि कारणले अवरुद्ध गर्नु जायज हुन्न। त्यसकारण मौजुदा कानुनले विकासलाई अवरुद्ध भएको छ भने म सम्माननीय मान्य सदस्य श्री सपना राज भण्डारी। सम्माननीय सभामुखज्यू, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुमा दैनिक ठुलो सङ्ख्यामा विद्यार्थीहरू लाइनमा भेटिन्छ। परीक्षा नियन्त्रण कार्यालयको सेवा प्रवाहबाट ती विद्यार्थीहरू आजित बनेका छन्। कसैले समयमा मार्कसिट पाएका छैनन्, कसैले ट्रान्सक्रिप्ट पाएका छैनन्। यसले उनीहरूलाई ज्यादै मर्का परेका छन्। त्यति मात्र होइन, केहीले त उच्च शिक्षा प्राप्त सुनौलो अवसर समेत गुमाउनु परेको छ। अत समयमा नै यो समस्याको हल गर्दै मुलुकको सबैभन्दा पुरानो र ठुलो विश्वविद्यालयलाई समय सापेक्ष बनाउन जरुरी छ। विद्यार्थीलाई हरेक सेवा सुविधा फास्ट ट्र्याकबाट उपलब्ध गराउन यस गरिमामय सदनबाट विश्वविद्यालय र सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सरस्वती बजिमय। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यू उथल पुथल ल्याउँछु भन्नुहुन्छ, भ्रष्टाचार निर्मूल पार्ने भन्नुहुन्छ, तर सहकारी ठगीमा मुछेको व्यक्तिलाई गृहमन्त्री बनाउनुहुन्छ। पीडित र जनताले के विश्वास गर्ने ठाउँ छ? जवाब पाऊ। पहाडी क्षेत्रमा हेर्ने सरकारको दृष्टिकोण फरक हुन्छ, किनकि त्यहाँ जनसङ्ख्या कम र भूभाग ठुलो हुन्छ। के पहाडी क्षेत्रका नागरिकहरू यो देशको नागरिक होइन र हो भने किन भेदभाव गरिन्छ? सभामुख मार्फत जवाब पाऊ। त्यसै पहाडी क्षेत्रभित्र खोटाङ जिल्ला पनि पर्दछ। सदरमुकाम जोड्ने सडक त छ, तर सदरमुकाम दिक्तेल बजार हालसम्म पनि ढलान भइ नसकेको अवस्था छ। जति अनुरोध गरे पनि न्यूनतम बजेट मात्र दिने हुँदा के काम हुन्छ? कुनै पनि बेला दुर्घटना हुने अवस्था छ। त्यसकारण सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछु। खोटाङ जिल्लामा बाँदरको कारण बस्तीहरू सर्ने क्रम बढिरहेछ। लगाएको बाली। माननीय सदस्य श्री सरस्वती सुब्बा। सम्मान्य सभामुख महोदय, स्वर्गद्वारी गुठीको जग्गा कमाउँदै आएका किसानहरू 23 दिनदेखि धरनामा छन्। उनीहरू मोही हुन्। नेपालको संविधान 2072 को धारा 26ले धार्मिक स्थल तथा धार्मिक गुठीको सञ्चालन, संरक्षण र गुठी सम्पत्ति तथा जग्गाको व्यवस्थापनको लागि कानुन बनाउन सक्ने व्यवस्था गरेको छ। यसलाई मान्दा किसानको माग संविधान सम्बद्ध छ। सभामुख महोदय, गुठी समस्या दाङमा मात्रै छैन, गुठी संस्थानमा भएको अभिलेख अनुसार 68 जिल्लामा छ। राजगुठी मात्रै 2335 छन्। 73,512 हेक्टर जग्गा छ। यही हाराहारीमा छुटगुठी रहेको अनुमान छ। गुठी जग्गालाई धार्मिक तथा सांस्कृतिक महत्त्वको रूपमा लिएको छ। आर्थिक समृद्धि र किसानको हितका लागि गुठी जग्गा व्यवस्थापन सम्बन्धी कानुन आवश्यक छ। गुठी जग्गाको अभिलेख राख्ने, किसानको मुयानी हक सुनिश्चित गर्ने, गुठी जग्गा वर्गीकरण गरी उपयोगमा ल्याउने, गुठी जग्गाबाट हुने आय स्रोतलाई उत्पादनमूलक कार्यमा लगाउने लगायत व्यवस्थापन गर्नको लागि गुठी विधेयक ल्याउन र दाङमा आन्दोलनरत किसानको माग वार्ताको माध्यमबाट तत्काल सम्बोधन गर्न म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सराज अहमद फारूकी। सम्मान्य सभामुख महोदय, इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमजान सुरु भएको छ। यस पवित्र महिनामा मुस्लिम समुदाय दिनभर निराहार बस्छन् र पवित्र ग्रन्थ कुरानको पाठ र विशेष नमाज पढ्छन् तथा देश विदेशमा सुख शान्ति, आपसी सद्भाव, भाइचारा सदैव कायम रहोस् यसको लागि दुआ गर्छन्। सम्मानीय सभामुख महोदय, देश र विदेशमा रहनुभएका सबै मुस्लिम समुदायका दाजुभाइ दिदीबहिनीहरूमा यो पवित्र महिना रमजानको बरकतले हामी सबैमा भलो होस् कामना र दुआ गर्दछु। सभामुख महोदय, मेरो पार्टीका श्रद्धेय अध्यक्ष माननीय केपी शर्मा ओलीज्यूले 3वटा प्रदेशका प्रमुख चयन तथा नेपाल सरकारले नियुक्ति गर्नुभएकोमा उहाँलाई आभार तथा धन्यवाद दिन चाहन्छु। प्रदेश प्रमुखमा नेपाल मुस्लिम इतिहास सङ्गठनका पूर्व अध्यक्ष माननीय नजिर मियाज्यू तथा प्रदेश प्रमुख नियुक्त हुनुभएका सबै मान्यज्यूहरूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। धन्यवाद। मान्य सदस्य श्री सरिता भुसाल। सम्माननीय सभामुख महोदय,
नेपालको संविधानले शिक्षा र स्वास्थ्यलाई हरेक नागरिकको नैसर्गिक अधिकार भने पनि यी दुवै क्षेत्रमा राज्यले दायित्व वहन गर्न सकेको देखिँदैन। यो आवश्यकता पूर्तिका लागि समुदायले दान चन्दा सहयोगबाट देशभर थुप्रै सामुदायिक अस्पताल स्थापना गरेका छन्। पश्चिम नवलपरासी जिल्लाको चौपत्ता स्थित शहीद स्मृति सामुदायिक अस्पताल त्यहाँका सचेत नागरिकहरूले 2067 सालमा महायज्ञ लगाई सङ्कलन भएको दान तथा भेटीबाट स्थापित एक नाफारहित अस्पताल हो। 4 बिघा क्षेत्रफल र 51 शय्यासम्मको सुविधा दिन सकिने भौतिक पूर्वाधार रहेको यस अस्पतालमा केही उपकरण र भौतिक निर्माणमा सरकारको समेत लगानी रहेको छ। निम्न वर्गका नागरिकका लागि वरदान साबित भएको यो अस्पताल सञ्चालन खर्चको अभावमा अब बन्द हुने अवस्थामा पुगेको छ। तसर्थ हजारौँ नागरिकको स्वास्थ्य र करोडौँको लगानी मध्यनजर गर्दै स्पष्ट नीति तथा कार्यविधि बनाई सरकारीकरण गर्न सभामुखजी मार्फत स्वास्थ्य मन्त्रालयको ध्यान आकर्षण गर्दछु। धन्यवाद। मान्य सदस्य श्री स्वर्णिम वाग्ले। सम्मान्य सभामुख महोदय, विश्वभर प्रोफेसनलहरूको एउटा सामाजिक सञ्जाल छ लिङ्क्डइन भन्ने। त्यहाँ आज बिहान मैले एकजना नेपाली कानुनी सल्लाहकार कैलाश पाण्डेको पोस्ट पढ्न पाएको थिएँ। भर्खर जग बस्दै गरेको असाध्यै प्रचुर सम्भावना रहेको डिजिटल उद्योगहरू, दराज जस्ता ई कमर्स कम्पनीहरू, हुवावे लगायत विदेशी पुँजी विदेशी लगानी भएका कम्पनीहरूबाट झन्डै 40 देखि 50% युवा श्रम शक्ति चाहिँ सेवानिवृत्त हुने अवस्थामा रहेको एउटा डरलाग्दो चाहिँ प्रोजेक्सन मैले पाएँ। नेपाल सरकारका नवनियुक्त मन्त्रीहरू, शिक्षा मन्त्री, विज्ञान मन्त्री, उद्योग मन्त्री र अर्थमन्त्रीज्यूको चाहिँ यसमा ध्यान आकृष्ट गर्न चाहेछु। अलिकति स्थानीय पुँजी प्रविधि को प्लेटफर्महरू, डिजिटल सर्भिस प्लेटफर्म, इन्फ्रास्ट्रक्चर र डिजिटल पब्लिक गुड्सको जुन हायरार्की छ, हिन्दुस्तानले धेरै राम्रो काम गरिराखेको छ, त्यसको अनुकरण गर्नेतिर चाहिँ हाम्रो पहलहरू जाउन् भन्ने म मन्त्रीज्यूहरूको ध्यान आकृष्ट गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री शान्ति चौधरी। सम्माननीय सभामुख महोदय, हामीले व्यवस्था परिवर्तन त गर्यौँ तर अवस्था परिवर्तन हुन सकेन। हामीलाई थाहा छ विवाह एउटा पवित्र बन्धन हो, तर दाइजोको कारण छोरी चेलीहरू कुनै वस्तु सरह खरिद बिक्री हुन बाध्य भएका छन्। घटना ताजै छ। 12 जिल्लामा सुनको सिक्री नदिएको भन्दै विवाह मण्डपबाट बिहे रद्द गरी भागेको खबरले सिङ्गो नेपाली समाज स्तब्ध भएको छ। यस्ता क्रियाकलाप गर्ने व्यक्तिलाई सार्वजनिक अपराधीको संज्ञा दिँदै कानुन बमोजिम सजाय दिन अनुरोध गर्दछु। साथै विशेष गरी मध्य प्रदेशमा विकृतिका रूपमा रहेका दाइजो प्रथाले महिलाहरू अत्यन्तै पीडित भएका छन् र आत्महत्या समेत गर्न बाध्य छन्। तसर्थ सभामुख महोदय, यस्ता सार्वजनिक अपराध न्यूनीकरण गरी समतामूलक समाज निर्माण गर्न सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सीता कुमारी राणा। सम्माननीय सभामुख महोदय, दैलेख जिल्ला रहेको पेट्रोलियम पदार्थ अन्वेषणमा ल्याइएको उपकरणहरू नेपालगञ्ज भन्सारमै रोकिएको छन् र 2 हप्तादेखि चीनबाट भारतका कोलकाता हुँदै नेपालगञ्ज आइपुगेको ड्रिल मेसिन लगायत उपकरणहरू रुपैडिया भन्सारले रोकेको रहेको छ। भन्सारमा छुटपत्र उपकरणहरूको नाम फरक परेको कारणले नेपालगञ्ज भन्सारले सबै सामानहरू रोकेको हो। रुपैडिया नाकाबाट दैलेखसम्म मेसिन पुर्याउन झन्डै 8 देखि 10 दिनसम्म लाग्छ। सबै मेसिनका पार्ट टुक्रा टुक्रा पारिएकोले जडान गर्न समेत समय लाग्छ, तर उपकरण हप्तौँ दिनसम्म भन्सारमा रोकिँदा अन्वेषणको काम प्रभावित बनेको छ। पेट्रोलियम अन्वेषण तथा प्रवर्धन केन्द्र डिभिजन कार्यालय बुझेअनुसार भन्सार पत्रमा नाम त्रुटि हुँदा झन्डै 10 ट्रक सामानहरू भन्सारमा रोकिएको जानकारी विभिन्न समाचार र दैलेख जिल्ला सिडिओबाट प्राप्त भएको। सो उपकरणहरू छिटोभन्दा छिटो सम्बन्धित ठाउँमा पुर्याउनको लागि प्रक्रिया मिलाई रोकिएको काम छिटो थालनी गर्न नेपाल सरकारको दायित्व रहेको यस गरिमामय सदन मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। मान्य सदस्य श्री सीता मिजार। सम्माननीय सभामुख महोदय, यति बेला बहालवाला मान्य गृहमन्त्रीज्यूको सहकारी ठगी काण्ड संलग्न रहेको भनी जिल्ला प्रशासन कार्यालय कास्कीमा मुद्दा जाहेर परेको छ। यसले आम रूपमा गृहमन्त्रीमाथि गम्भीर नैतिक प्रश्न उठेको छ। मुलुकमा कानुनी शासन स्थापना गर्ने सन्दर्भमा मुख्य भारा बोकेको गृह प्रशासनको बागडोर सम्हाले बसेको नेतृत्वमाथि नै यसरी गम्भीर नैतिक प्रश्न खडा हुँदा समेत बहालवाला रहिरहनु भएको मन्त्रीज्यूको प्राकृतिक न्याय
सिद्धान्त विपरीतको जुन मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 176मा भनिएको छ कि न्याय निरूपण गर्नको लागि चाहिँ त्यो न्यायाधीशले आफ्नै स्वार्थ बाँझिनेले गर्नु मिल्दैन। त्यसकारण सार्वजनिक पदमा बसिरहनु कति जायज हो? निष्पक्ष छानबिनको लागि मार्ग प्रशस्त गर्ने कि नगर्ने? गृहमन्त्रीज्यूले यसको नैतिक जिम्मेवारी लिने कि नलिने? त्यसै गरी सुनकाण्डमा मुख्य आरोपी मान्य अर्थमन्त्रीज्यूको हिमचिम रहेको मान्य सदस्य श्री सुनिता बराल। सम्माननीय सभामुख महोदय, आज विश्वको कुल जनसङ्ख्याको 10% मानिस कुनै न कुनै प्रकारको किडनी समस्याबाट प्रभावित भइरहेको अवस्था छ। ग्लोबल वार्मिङ डिजिजमा 2010मा 27औं स्थानमा रहेको यो समस्या 2020मा आइपुग्दा 10औं स्वास्थ्य समस्याभित्र परेको छ। मृत्युको प्रमुख कारण नसर्ने रोगहरूमध्ये किडनी प्रमुख 3 समस्याहरूमध्ये पर्छ। नेपाल जस्ता विकासोन्मुख र मध्यम आय भएका देशमा 60 वर्षभन्दा कम उमेरकै 25% हाराहारीमा किडनी समस्या भएको पाइन्छ। किडनी खराब भइसकेपछि प्रत्यारोपण बाहेक अन्य विकल्प प्रभावकारी छैन। डायलासिस शरीर र सम्पत्ति पनि नधान्य अल्पकालीन विधि मात्रै हो। गएको आर्थिक वर्ष मात्रै 7,500 नागरिकले स्वास्थ्य सहयोग प्राप्त गरेका छन् भने किडनी ट्रान्सप्लान्ट 432 जनाले गरेका छन्। त्यसैले किडनी जोगाउने उपायको सचेतना र पूर्व प्रतिरोधात्मक काम गर्न जरुरी छ। कृषिमा प्रयोग हुने भिटामिन रासायनिक औषधिहरूको जथाभावी प्रयोग यसको एउटा। मान्य सदस्य श्री सुशीला श्रेष्ठ। माइक अर्को छ कि आयो होला? चल्यो। हेलो सभामुख महोदय, उदयपुर जिल्लाको चौडण्डी नगरपालिकाभित्र पर्ने त्रिजुगा नदीमा बन्दै गरेको सिवाई पुल उद्घाटन हुन अघि नै भत्किएको छ। त्यस्तै उदयपुर जिल्लाको बेलका नगरपालिकाको गिदेरी खोलाको पुल, उदयपुर र भोजपुर जोड्ने सुनकोशी नदीको रानीटार पुल, उदयपुर र खोटाङ जिल्ला जोड्ने सुनकोशी नदीको धाप्लाङ पुल अलपत्र बनेको छ। यसरी पुल र बाटोमा राज्यको ठुलो लगानी लाग्ने, तर त्यो लगानी खेर गइरहेको र त्यहाँका नागरिकहरूलाई आवत जावत गर्न कठिन भइरहेको छ। सभामुख महोदय, यसरी उपयुक्त पोलहरू अलपत्र परेको हुँदा कारण पत्ता लगाई दोषीलाई कारबाही गर्न र निर्माण कार्य तुरन्त सम्पन्न गर्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। हस्त, धन्यवाद। मान्य सदस्य श्री सूर्यकुमारी श्रेष्ठ। सम्माननीय सभामुख महोदय, सर्वप्रथम प्रधानमन्त्रीज्यू नवनियुक्त माननीय मन्त्रीज्यूलाई हार्दिक बधाई, कार्यकालको शुभकामना दिन चाहन्छु। सभामुख महोदय, नेपालमा बेरोजगारी नपाएर रोजगारी नपाएर साउको ऋण बोकी लाखौँ युवा विदेशिन बाध्य छन्। विदेश जानु युवाहरूको रहर होइन, बाध्यता हो। यही बाध्यताको फाइदा उठाएर मेन पावर बिचौलियाहरूले विभिन्न लोभ प्रलोभन देखाई मोटो रकम असुलेर नेपाल सरकारको